आदरणीय दर्शकवृन्द नमस्कार, कार्यक्रम टफटकमा स्वागत छ। केही समयको विश्राम नभनौँ, यसलाई विषयमाथिको अध्ययन यी र यस्ता धेरै कारणले तपाईँहरूमाझ आउन सकिन, क्षमा प्रार्थी छु। तर यो बिचमा तपाईँहरूबाट पाएको अथवा मायाले पुनः मलाई यहाँसम्म डोर्याएको छ। यो अवधिमा कार्यक्रमप्रति जिज्ञासा राख्नुहुने तपाईँ सम्पूर्ण दर्शकलाई धन्यवाद र आगामी दिनमा पनि तपाईँहरूको माया, सद्भाव र शुभेच्छाको अपेक्षा गर्दछु। मैले सन् 2012 टफटक सुरुवात गर्दा बनाएको मूल मन्त्र सार्थक छलफलको नयाँ संस्कारलाई बिर्सिएको छैन। म टफटकमा आम जनता तपाईँहरूका प्रश्न सोध्ने गर्छु र त्यसको प्रष्ट उत्तर खोज्छु। विषयको अन्तर्वस्तुमा पुग्ने मेरो हर प्रयास रहनेछ र आजदेखि टफटक हरेक बिहिबार राति 9 बजे हिमालय टेलिभिजनमा प्रसारण हुनेछ र तपाईँ यो कार्यक्रम युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ। दर्शकबिन, आज मसँग दुईजना विशेष अतिथि हुनुहुन्छ, हरि बुढा मगर र विनोद बुढाथोकी। मेरा धेरै दर्शकले सम्भवतः आज पहिलो पटक देख्नुहुने हरिजी र विनोदजी नेपाली समाजमा त्यति परिचित हुनुहुन्न। कतिले यो नाम पहिलो पटक सुन्दै हुनुहोला, तर म विश्वस्त छु आज यस कार्यक्रममा देखेपछि, उहाँहरूको कुरा सुनेपछि तपाईँ चाहेर पनि उहाँहरूलाई बिर्सन सक्नुहुन्न। मैले सुरुमा नै उहाँहरूलाई विशेष अतिथि भन्नुको कारण हो, आजका मेरा दुई अतिथिको भोगाई र साहस अलिक विशेष छ। भोगाई यस्तो छ कि सुन्दा हाम्रो आङ्ने सिरिङ्ग हुन्छ र साहस यस्तो छ कि देख्दा छाती फुलेर ठुलो हुन्छ। दर्शकबिन, शिखरमा पुग्ने चाहना कसको नहोला, अनि शारीरिक रूपमा फिट रही प्रतिस्पर्धामा खरो उत्रने चाहना कसलाई नहोला। अघिल्लो पटक मैले बेलायतको मेडसनमा भेटेका यी दुई होनहार नेपालीलाई आजको टफटकमा निम्ति आएको छु। रोल्पाको पनि अति दुर्गम गाउँमा जन्मनुभएका हरि बुढा मगर, उहाँको गाउँबाट प्रवेशिका परीक्षा त्यस बेलाको एसएलसी पास गर्ने पहिलो व्यक्ति हुनुहुन्छ। 11 वर्षको कलिलो उमेरमा विवाह गर्नुभएका मगर सन् 1999 जनवरीमा ब्रिटिस आर्मीमा भर्ना हुनुभयो। आर्मी भएपछि मृत्युसँग नडराउनु त स्वाभाविक नै हो, तर प्रतिस्पर्धामा र साहसिक काममा सधैँ खरो उत्रने मगरले जीवनमा अकल्पनीय वज्रपात बिहोर्नु भएको छ। अनि विनोद बुढाथोकी, बेलायती सेनाका पूर्व राइफलम्यान, 2017 ब्रिटिस ओपन एयरगन च्याम्पियनसिपमा द्वितीय र 2018 सोही प्रतियोगितामा प्रथम। विनोदले क्रोएसियामा 2017 सम्पन्न पहिलो अन्तर्राष्ट्रिय सुटिङ च्याम्पियनसिप र 2016 रियो प्याराओलम्पिक खेलमा समेत प्रतिस्पर्धा गर्नुभएको छ। हाल बेलायतमा आफ्नो व्यवसाय सञ्चालन गरिरहेका हरि बुढा मगर सगरमाथा चढ्ने चाहनालाई वास्तविकतामा परिवर्तन गर्न नेपाल आइपुग्नु भएको छ। त्यसै गरी विनोद बुढाथोकी पनि अहिले नेपालमै भएको बेला मैले दुवैलाई एकसाथ बोलाउने मौका छपेको छु। आउनुहोस्, स्वागत गरौँ आजका मेरा यी दुई विशेष अतिथिलाई र सुनौँ उहाँहरूको विशेष जीवन कथा। हरिजी, विनोदजी, टफटकमा स्वागत छ। नमस्ते, थ्याङ्क यू भेरी मच। आरामै हुनुहुन्छ? हजुर, एकदमै। हरिजी, सगरमाथा अलिक पछि चढ्छौँ हामी। म तपाईँलाई रोल्पातिर लान चाहन्छु, जहाँ तपाईँले बाल्यकाल बिताउनुभयो, जहाँ तपाईँ मडितेल किन्नको लागि धेरै दिन लगाएर तल घोराई बजारतिर झर्नुहुन्थ्यो। अलिकति त्यतिखेरको परिवेश सम्झनुहुन्छ? हो, सास पनि लामै आउँछ। धेरै छन्, बर्खे गोठमा जन्मेको, खाली खुट्टा आमाको च्याटेको लुङ्गी बर्को लाएर स्कुल गएको, अनि स्कुलमा पार्टीमा खरी ढुङ्गाले पढेको, लेखेको, 11 वर्षमा बिहा गरेको, अनि धेरै दुःख गरेर पढेको, भारी बोकेको धेरै याद आउँछ। अब त्यो जिल्ला तपाईँको यति भिकट थियो कि 10 वर्षसम्म युद्ध, जनयुद्ध त्यहीँबाट सुरु भएको थियो, माओवादीको जनयुद्ध। म तपाईँको जिल्लाहरू घुमेको छु, गाउँहरू घुमेको छु। नुन तेल किन्न कहाँ आउनु पर्थ्यो त्यो बेलामा? त्यतिखेर दाङको घोराई बजार आउनु पर्थ्यो। कति दिन हिँड्नु पर्थ्यो? एक हप्ता जाँदाखेरि अनि आउँदा एक हप्ता गरेर झन्डै 14 दिन 15 दिन लाग्थ्यो दोहोरो बाटो हिँड्नलाई। एउटा राम्रो पक्ष अहिले चाहिँ तपाईँको गाउँमा गाडी पुगिहाल्छ।
हजुर ब्रिटिस आर्मीको यात्रा चाहिँ कसरी सुरु भयो ब्रिटिस आर्मीको यात्रा मेरो बाबा हामी तीन भाइ मेरो बाबाको जहिले एउटा सपना थियो कि एकजना छोरालाई चाहिँ जसरी पनि लाउरे बनाएर छोड्छु भन्ने अनि त्यसमा मैले उहाँको सपना फुलफिल गरेँ हामी नेपालीहरू धेरै छौँ हामी आफ्नो सपनाभन्दा पनि आफ्नो परिवारको आफ्नो प्यारेन्ट्सको सपना चाहिँ फुलफिल गर्छौँ सो त्यसमध्ये म पनि एक हुँ विनोदजी तपाईँ कहाँ जन्मनुभयो तपाईँको बाल्यकाल कसरी बित्यो म चाहिँ बुटोलमै जन्मेँ बुटोलमै हुर्केँ बाबा चाहिँ गुल्मीदेखि झर्नुभएको भारसेदेखि त्यहीँ हुर्केँ सबै पढाइहरू सबै त्यहीँ भयो स्कुल कस्तो थियो स्कुल लाइफ चाहिँ सानोमा चाहिँ चेन्ज जस गरियो तर पछि गएर घर नजिकै राम्रो स्कुल थियो हाम्रो चाहिँ साइकलको यात्रा अलि बढी भयो टाढा चाहिँ टाढै हुन्थ्यो तर साइकलमा साइकलको सुविधा थियो साइकलमा चाहिँ साइकल चलाएर स्कुल चाहिँ निकै ब्रिटिस आर्मी बन्छु भन्ने चाहना चाहिँ कसरी पलायो किन पलायो म एसएलसी दिएपछि प्लस टू आधीसम्म पढ्दाखेरि पनि त्यस्तो इच्छा थिएन इच्छा भन्दा त्यो दिमागमा नै आएको थिएन त्यो मेरो चाहिँ तर प्लस टू पास क्लियर गर्ने बेलामा चाहिँ मलाई दाईले चाहिँ म चाहिँ हामी तिन भाइ म चाहिँ कान्छु दाईहरू पनि एकदम हार्डवर्किङ नै हुनुहुन्छ सायद मभन्दा नि मिहिनेत गर्नुहुन्छ अनि मलाई चाहिँ त जाने होस् भर्ती हो न भनेर मलाई सोध्नुभयो बाबा पनि उतैको हुनुहुन्थ्यो मेरो चाहिँ अनि मलाई यसो सोचेँ कि स्कोपहरूदेखि लिएर अब एउटा अब ट्रेडिसन भनौँ न त्यो चाहिँ अपर्च्युनिटी अलिकता उ भएको कारण गर्दाखेरि म त्यो हिसाबले चाहिँ जोइन हुन पुगेँ फुट स्टेप फलो गरे जस्तै भयो मेरो चाहिँ ओके मैले हरिजीको बारेमा कहीँ पढेको थिएँ कि तपाईँले भन्नुभएको छ कि मैले कहिले पनि जीवनमा खुट्टा गुमाउँछु भनेर सोचेकै थिइनँ भनेर कहीँ अन्तर्वार्ता भन्नुभएको छ तर तपाईँले अफगानिस्तानको युद्धमा खुट्टा गुमाउनु भयो कसरी सम्झिनुहुन्छ त्यो कस्तो घटना थियो के भयो भनिदिनु मिल्छ म ब्रिटिस आर्मीमा 15 वर्ष जागिर गरेँ जागिरको सिलसिलामा म धेरै देशहरूतिर अपरेसन र पिसफुल र एक्सर्साइजहरूमा म गएँ 2010 चाहिँ म अफगानिस्तानमा डिप्लोइ भएको थिएँ वारमा अनि तपाईँ एउटा राम्रो स्नाइपर हुनुहुन्थ्यो म स्नाइपर थिएँ तर मेरो त्यतिखेर स्नाइपर भनेको त्यसलाई बुझ्ने गरी मेरा दर्शकलाई भन्दाखेरि चाहिँ निशाना लगाउन सक्ने बन्दुकको निशाना लगाउन सक्ने गोली हान्ने मान्छे होइन के भन्छ त्यसलाई बुझ्ने गरी हो स्नाइपरको रोल एकदमै इम्पोर्टेन्ट हुन्छ अनि जसले चाहिँ स्पेसली की टार्गेटहरूलाई जस्तै कमान्ड इलिमेन्ट्सहरूलाई कमान्डरहरूलाई ढाल्ने काम गर्छ युद्धमा अनि जसले अब एकदम ठुलो ठुलो ताकि एउटा चेन अफ कमान्ड नै डिस्ट्रोय होस् द मेन पोइन्ट अफ इम्प्याक्ट भनेको जो चाहिँ लडाइँको एउटा की मान्छे छ त्योलाई कसरी निकाल्ने र आफूले लडाइँ जित्ने भन्नेमा त्यो एउटा की रोल हुन्छ अब मैले मेरो दर्शकलाई भन्नु परेन कि बेलायती सेना अथवा हाम्रा नेपाली दाजुभाइहरू जो ब्रिटिस आर्मीमा जानुहुन्छ उहाँहरूको छवि अथवा उहाँहरूलाई विश्वले हेर्ने उहाँहरूको साहस र उहाँको क्षमतालाई हेर्ने दृष्टिकोण अथवा त्यो धारणा हामी सबैलाई थाहा भएको कुरा हामीले गर्व गर्छौँ तपाईँ त्यो जिम्मेवारी सहित अफगानिस्तानमा पुग्नु भएको थियो दर्शकलाई भन्नु परेन कि बेलायती सेना अथवा हाम्रा नेपाली दाजुभाइहरू जो ब्रिटिस आर्मीमा जानुहुन्छ उहाँहरूको छवि अथवा उहाँहरूलाई विश्वले हेर्ने उहाँहरूको साहस र उहाँको क्षमतालाई हेर्ने दृष्टिकोण अथवा त्यो धारणा हामी सबैलाई थाहा भएको कुरा हामीले गर्व गर्छौँ तपाईँ त्यो जिम्मेवारी सहित अफगानिस्तानमा पुग्नु भएको थियो अनि त्यतिखेर मेरो त्यो जिम्मेवारी थियो त्यतिखेर मेरो सेकेन्ड इन कमान्ड थिएँ म मेरो मल्टिपलको अनि हामी 15 जति थियौँ
र त्यसमा चाहिँ म गोर्खालीको सबभन्दा सिनियर थिएँ. मेरो माथि एकजना साप हुनुहुन्थ्यो, एकदमै भर्खर यौङ साप आएर आउनुभएको थियो, अनि त्यो जिम्मेवारी लिएर म अफगानिस्तानमा गएको थिएँ. खुट्टा कसरी गुम्यो अथवा तपाईँ गस्तीमा हिँड्दै गर्दा त्यो घटना अलिकति भन्नुहुन्छ? हजुर, 17 अप्रिल 2010 थियो, दिनको त्यस्तै 3-4 बजे थियो होला. हामी पेट्रोल बाहिर निस्केथ्यौँ. एउटा चाहिँ हाम्रो हामी भर्खरै गएको थियौँ, त्यसैले चाहिँ एरियाहरू चिन्नु थियो. एउटा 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 मिसन चाहिँ, अर्को मिसन भनेको हामी दुईवटा इन्जिनियर्सहरूलाई लगेर त्यो लोकल मान्छेहरूको त्यो इनार एकदम पुरानो भएर पानी नआउने थियो र त्यसलाई सर्वे गर्नु थियो हाम्रो दुईवटा मिसन. अनि हामी बाटोमा त्यो त्यो इनार भएको ठाउँतिर जाँदै थियौँ. हिँड्दै गर्दाखेरि हामी त्यसै 24-25 जनाको सङ्ख्या थियौँ. एउटा सिङ्गल फाइलमा एउटा लाइन लाएर लाइन लागेर एउटै लाइनमा हिँडिराखेका थियौँ. म 9-10 नम्बरमा थिएँ होला. समथिङ वेन्ट ब्याङ, त्यसपछि मेरो जिन्दगी सायद 1 सेकेन्ड पनि लागेन होला चेन्ज हुनलाई. त्यसपछि के गर्ने, हामी ड्रिल आर्मीमा ड्रिल सिकेको हुन्छौँ, पहिले एक्सर्साइज नै त्यसको लागि गरेको हुन्छ. अनि कसको कान त्यतिखेर कसको रोल के हुन्छ भने, किनकि चाहिँ हामी जस्तै कसैले गोली हान्यो भने के गर्ने, जस्तै बम पड्कियो भने के गर्ने, कोही इन्जुरी भयो भने के गर्ने, सब सिनारी अनुसार चाहिँ हामी पहिले नै एक्सर्साइज गरेर गएको हुन्छौँ. सो म ब्याङ्गै पड्कियो, पड्किने बित्तिकै फर्स्ट कुरा चाहिँ मलाई चाहिँ सक भयो. देब्रे कानमा रेडियो थियो, दाहिने कान चाहिँ खुल्ला थियो, अनि कान बज्न सुरु गरेँ. त्यसपछि अब बाँच्छु कि बाँच्दिनँ भन्ने कुरा आयो. त्यसपछि एकछिनपछि चाहिँ साथीहरूले हेलिन टेन मिनट्स हेलिन बाउन इन 10 मिनट्स भनेर भन्यो. त्यो भनेपछि 10 मिनटमा चाहिँ अब हेली आउँछ भनेपछि ओहो अब त म बाँच्न सक्छु भन्ने कुरा आयो. त्यसपछि मैले चाहिँ सबभन्दा मेरो कमरेडहरूलाई मलाई एकदमै सम्झेँ, किनभनेपछि लडाइँमा परिवार हुँदैन. लडाइँमा परिवार भनेको साथीहरू हो, किनभने हामीले चाहिँ यु वाच माई ब्याक आई वाच योर ब्याक भन्ने कुरा हुन्छ. हामी साथी साथीमा यति साह्रो इम्पोर्टेन्ट हुन्छ कि त्यहाँनिर सेभ गर्ने तपाईँको साथी मात्र हो, तपाईँ कमरेड मात्र हो, कोही पनि हुँदैन. सो म उहाँहरूको बारेमा धेरै सम्झेँ, स्पेसली मेरो जुनियरहरू, मेरो एउटा रेस्पोन्सिबल. म भर्खर आएको छु, अब मेरो भाइहरूले अथवा मेरो दाजुहरू पनि हुनुहुन्थ्यो, तर उहाँहरूले मलाई कमान्ड गर्थे, अब के गर्नु होला मलाई सबभन्दा त्यो आयो. त्यसपछि एउटा सेनाले तपाईँले तपाईँले कुनै बम टेक्नुभयो, बम विस्फोट भयो, ब्याङ भन्नुभयो तपाईँले, अनि तपाईँको गोडा गइसकेको छ, तपाईँको कानको ड्रममा अचानक रन्कियो केही होइन, तर तपाईँ फेरि युद्धै सोचिरहनु भएको छ. व्यक्तिगत तहमा चाहिँ सोचिँदैन त्यो, युद्ध त्यहाँबाट कसरी निस्किने भन्ने सोच, त्यो रेस्पोन्सिबिलिटी हो. त्यहाँनिर अब के गर्ने भन्ने कुरा थाहा हुन्छ सबै त दिमागमा, किन चाहिँ हाम्रो माइन्ड हामी सबकन्सियसली नै हामी त्यो एउटा सोचिरहेको छ. अब जस्तै म इन्जुरी भएँ, अब चाहिँ सामान आएर मलाई फर्स्ट एड दिन्छ, त्यो थाहा हुन्छ. कसले आएर दिन्छ त्यो पनि थाहा हुन्छ, त्यहाँनिर छेउछाउको हामीलाई त्यो कम्प्लिटली थाहा हुन्छ. त्यसपछि कसले हेलिकप्टर बोलाउने कि, हेलिकप्टर बोलाउने कि गाडीबाट लाने कि स्टेसनमा बोकेर लाने, त्यो सबै कुरा चाहिँ त्यहाँनिर हुन्छ. र मिसन इज इम्पोर्टेन्ट, किन चाहिँ म लडाइँमा अफगानिस्तानमा चाहिँ म लास्ट सास हुँदासम्म, म गोर्खाली हो, म लास्ट सास हुँदासम्म म लड्छु भनेर गएको थिएँ. तर समथिङ वेन्ट रङ. त्यसपछि तर त्यतिखेर दुश्मन नभएको, बम मात्र पड्किएको कारणले, र मेरो साथीहरूले मलाई बेलामा ट्रिटमेन्ट गरेको र बेलामा चाहिँ हेलिकप्टर बोलाएर इभ्याकुएसन गरेको कारणले म बाँच्न पुगेँ. त्यो ब्याङ भएर तपाईँ त्यहाँ ढल्नुभयो, ढल्दाखेरि चाहिँ त्यतिखेरको अवस्था के छ? खुट्टा त्यतिखेरै गयो, ब्याङ भयो, मेरो दाहिने कान चाहिँ बज्न टिङ गरेर बज्यो. त्यसपछि आई फाउन्ड माइ सेल्फ अन द फ्लोर लाइङ होइन, अनि यसो हेरेँ, दाहिने खुट्टा हेरेँ, दाहिने खुट्टा थिएन त्यतिखेरै, थिएन, दाहिने खुट्टा छैन, म फुल्ली कन्सियस थिएँ त्यति. ओके, कहाँसम्म छैन, यो दाहिने खुट्टै छैन, दाहिने खुट्टा कम्प्लिटली छैन, घुँडानेरबाट छैन, अनि रगत आउन सुरु गरेको थियो. रगत चाहिँ कस्तो हुँदो रहेछ भने, हामी चाहिँ जस्तै हाम्रो जस्तै भेडा बाख्राहरूलाई काट्दाखेरि रगत छिरेर आउँछ नि, मलाई त्यस्तो लाग्थ्यो कि जस्तै हात कतैतिर काट्यो भने त्यस्तरी आउँछ होला, तर त्यस्तो नहुँदो रहेछ. जस्तै लहरालाई च्याप्प काटेपछि बिस्तारै चुन्दै आउँछ नि,
त्यस्तो हुँदो रहेछ, मैले त्यो देखेँ। अनि देब्रे कुर्ता देखेँ, देब्रे कुर्ता त थियो तर हड्डी र नसा मात्र थियो, एकदम जिरा जिरा थियो, एकदमै जिरा जिरा। होसमा हुनुहुन्छ? म कम्प्लिटली होसमा थिएँ। पहिले दुखेन, पहिले चाहिँ कस्तो अलिकति चिमुतेको जस्तो मात्र भयो, तर पछि जब त्यो रगतलाई मेरो साथीहरूलाई आएर टर्निकेट बाँधेर रगत स्टप गर्नुभयो नि, त्यसपछि दुःख एकदमै दुख्यो, मेरो मुख सुक्दै गयो। म साथीहरूबाट क्यामेल ब्याक हुन्छ, त्यहाँबाट मलाई पानी खुवाइदिनु भयो, साथीहरूको पानी सिद्धाइदिए, पछि कुरा गर्नुहुन्छ त्यो। अनि मेरो हातमा पनि इन्जुरी भएको थियो, सो मैले हात चलाउन सकेन। हामीसँग पर्सनल मेडिकल किट हुन्छ, मेरो पर्सनल मेडिकल होस् कतिखेरसम्म छ? म हेलिकप्टर चढ्दासम्म थियो, हेलिकप्टर चढ्दा हजुर, हेलिकप्टर चढ्दाखेरि मलाई अमेरिकनहरूले रेस्क्यु गरेको। त्यसमा चाहिँ फर्स्ट मास्क दियो, त्यसपछि मेरो कम्ब्याट ड्रेस थियो, रगतै रगत भएको कम्प्लिटली। अनि जब चाहिँ यहाँ काटिदिन लाग्नुभयो, त्यसपछि म अर्को दिन बिहान क्याम्बासनमा हस्पिटलमा भिजेको। हस्पिटलमा होस आउँदाखेरि कस्तो कुन अवस्थामा हुनुहुन्थ्यो? हस्पिटलमा होस आउँदाखेरि चाहिँ यहाँदेखि तल चाहिँ सेतो ब्लाङ्केटले ढाकेको थियो, मेरो दाहिने हात चाहिँ प्लास्टर फुल प्लास्टरले झुन्डाएको थियो, बायाँ हातमा चाहिँ तिन चारवटा निडल्सहरू थियो। तर मेरो मुखमा कस्तो थियो मलाई थाहा थिएन, तर मलाई चाहिँ कस्तो फिल हुन्थ्यो भने यतिखेर पनि म लगेर लड्न सक्छु, त्यस्तो फिल भएको थियो मलाई चाहिँ। तर जीवनमा कहिले पनि नसोचेको मानौँ, मैले तपाईँसँग भेटेपछि, तपाईँसँग बेलायतमा हामी भेट्दा पनि कुरा गरेका थियौँ, मलाई पछिसम्म पनि त्यो दिमाग चलिरह्यो कि एउटा कुनै मान्छे हिँड्दै गर्दा, हुन त तपाईँ युद्धमा होमिनु भएको एउटा सेना सिपाही त्यो अर्कै कुरा होला, तर आम मैले सोच्दाखेरि पनि हिँड्दै गर्दाखेरि अचानक मेरा दुइटै घोडाको मैले गुमाएँ, वाट नेक्स्ट, मैले त्यसलाई त त्यसले मानसिक रूपमा त अत्यन्तै ठुलो कठोर प्रभाव पार गर्ला नि, होइन? कसलाई सम्झिनुभयो त्यो बेलामा? घरका मान्छेहरू कसलाई सम्झिनुभयो, परिवारको निकट कसैलाई सम्झिनुभयो? त्यो जब मलाई चाहिँ जो मेरो साथीहरू सम्झे, त्यसपछि चाहिँ बल्ल परिवारहरू सम्झे, किनभने परिवारहरू सम्झे अनि परिवार सम्झिन चाहिँ सिम्पली मेरो मिसेस, मेरो छोरा 1.5 वर्षको थियो, अनि मेरो बाबा आमाहरू, अनि भाइ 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 बुहारीहरू अनि सबै हुनुहुन्थ्यो। किनभने चाहिँ हामी नेपालीहरू एउटाको लाइफमा धेरै आत्मनिर्भर भएको हुन्छौँ, सो सम वेज मेरो त्यो केस थियो, सो म सम्झेँ। तर चाहिँ मलाई त्यहाँनिर एउटा कुराले मलाई धेरै पटक रुवायो, त्यो कस्तो थियो भने, कस्तो चाहिँ जस्तो गाथिस छोरा त्यस्तै फर्केर आइज भनेर भन्छन्, जब चाहिँ प्यारेन्ट्सहरूले आफ्नो छोराछोरी विदेशतिर जाँदा होस् अथवा कतैतिर जाँदाखेरि त्यो त हाम्रो त्यो एउटा आशिष त्यसरी दिन्छ नि, त्यसले चाहिँ मलाई अब म त्यसरी फर्किन सकेन, म जस्तो गएको थियो त्यस्तो मेरो बुढीको लागि हुन सकेन, मेरो बाबा आमाको लागि हुन सकेन र मेरो छोराछोरीको लागि हुन सकेन, त्यसले मलाई धेरै पिरोले धेरै पटक रुवायो। तर पछि दिमाग नै चेन्ज गर्नुपर्दो रहेछ त्यसको, त्यो चेन्ज गर्नलाई। त्यो चाहिँ अक्सर यस्तो खालको काममा जानेहरू, युद्धमा होमिनेहरू अथवा सेनामा प्रहरीमा जाँदाखेरि चाहिँ आम परिवारले दिने एउटा आशीर्वाद होला, होइन? सग्लै फर्केलास्, त्यो हो। हामी पल्टनमा बस्दा पनि हामी कहिलेकाहीँ जोक गरेर पनि भन्छौँ, त्यस्तरी चाहिँ जस्तो गाथिस त्यस्तै फर्केर आइज, अथवा समथिङ मेरो अङ्ग, मेरो शरीरको कुनै अङ्ग गुम्यो भने चाहिँ बरु मलाई त्यहीँ मारिदिनु भन्ने कुरा। अर्को चाहिँ मलाई नेपाली समाजमा मलाई असाध्य चित्त नबुझ्ने चाहिँ, कुनै एउटा मान्छे बिरामी भयो भने भेट्न आउने मान्छेहरूले झन् निराशा, ओहो हेर यस्तो भएछ, हत्याइदिने कि कसै, जस्तो कुनै शरीरको अङ्ग गुम्दा ओ अब हेर त यसले कसरी गरिखाने होला, हत्याइदिने कि। त्यो सहानुभूति देखाएको होला, तर अलिक साहस दिने भन्दा पनि, होइन, एउटा बिरामी भेट्न गयो हस्पिटलमा भने पनि यस्तै रोग फलानालाई लागेर ऊ बित्यो, फलानु यस्तो भयो भनेर भन्ने कथा सुरु हुन्छ, ना कि उसलाई गेट वेल सुन अथवा त्यस्तो कुनै ऊ छैन भने। जस्तै अरू परिवारका मान्छेहरू अथवा अरू समाजका मान्छेहरूले कति धेरै हौसाए अथवा ऊर्जा दिए अथवा त्यस्तो सामाजिक रूपमा कति सजिलो गाह्रो भयो?
फिजिकली त हामी लाउरे हौ सम वेज हामी मोटिभेटेड भएको थियौँ हामी त्यसरी नै गएको त्यो भएर चाहिँ हामीले फिजिकल एडप्टेसन धेरै सजिलोको हामी डे बाई डे गरेर रिहेबिलिटेसन्सहरूतिर सक्यौँ तर सबभन्दा हार्डेस्ट पार्ट नै त्यो हो हार्डेस्ट पार्ट नै मेन्टली सोसियली पनि एडप्ट हुनु पर्दो रहेछ हेर्नुहोस् अनि जस्तै मलाई बाहिर जान्थ्यो पार्टीतिर जान्थ्यो जस्तै बजारतिर जान्थ्यो अनि नेपाली कोही स्पेसली अलिकति ओल्डर जेनेरेसन्सको बाबाआमाहरू बाजे बजेहरूले चाहिँ यो बिचरा खुट्टा गएछ यसको त अब यसले कसरी खान्छ अब त्यो त हामीलाई भन्ने कुरा त भएन अगाडिपट्टि तर चाहिँ कस्तो ओहो हाम्रो त्यो साइडमा के कस्तो ओहो यसलाई पनि रमाइलो गर्नुपर्ने घरमा नबसेर किन आएको होला यसलाई दुःख भयो होला त्यस्तो हुन्छ त्यस्तो भन्नु नजान्थ्यो एनिवेज विनोदजी तपाईँको घटना के थियो अलिकति बताइदिनु विनोदजी तपाईँको घटना के थियो अलिकति बताइदिनुहोस् तपाईँ पनि अफगानिस्तानमै कामकै सिलसिलामा पुग्नु भएको थियो हो हामी दुवैजना एउटै अपरेसन टुरमा हो हरि दाजु चाहिँ म भन्दा झन्डै 2 महिना अगाडि इन्जुर हुनुभयो म एराउन्ड टुरको हाफ वेमा हुँदाखेरि इन्जुर भएँ अफगान चाहिँ मेरो सेकेन्ड टुर थियो 2007-08 एक्चुली गएको थिएँ सेकेन्ड 2010 म चाहिँ इन्जुरी हुन पुगेँ म इन्जुरी हुँदाखेरि चाहिँ मैले चाहिँ लिड गरेर हिँडेको थिएँ आफ्नो मल्टिपललाई अनि यो चाहिँ मैले लिड गरेर हिँडेको थिएँ त्यो जुनमा चाहिँ मैले सबै एरियाहरू क्लियर गरिदिनुपर्ने थियो मेरो काम चाहिँ क्लियर गर्दाखेरि कुलोमा पस्ने समयमा चाहिँ मैले प्रेसर प्याड आइडी जुन इम्प्रोभाइज एक्सप्लोजिभ डिभाइस भनिन्छ आइडीमा टेक्न पुगेँ विनोदजी शरीरको खुट्टै नरहिसकेपछि मनमा के कुरा आउँदो रहेछ निकै अब चाहिँ लाइफ कम्प्लिटली गाह्रै हुन्छ होला अरूमा डिपेन्ड भएर बस्नुपर्ने हुन्छ होला भन्ने फिल चाहिँ आयो सिधै मलाई चाहिँ अनि मलाई चाहिँ मेरो मिसेसको पनि एकदम चिन्ता लाग्यो त्यसमा चाहिँ ऊ प्रेग्नेन्ट थियो त्यतिखेर अनि ओभियसली आमा बाबा भन्ने त झन् उहाँ त झन् प्रायोरिटीमै पर्नुहुन्छ उहाँ त झन् आफ्नो भगवानै हुनुहुन्छ आमा बाबा मिसेस आमा बाबा लगायत त्यसपछि बल्ल अन्य फ्यामिलीहरूको बारेमा चिन्ता लाग्यो तर अब चाहिँ लाइफ अरूको अरूमा डिपेन्ड भएर बाँच्नुपर्छ भन्ने चाहिँ त्यो मोर चिन्ता एउटा म कसैको लागि भार हुने पो हो कि भन्ने त्यो चिन्ता चाहिँ भइराख्यो तर एउटा सम्भवतः एउटा बलियो सङ्गठन थियो अघि हरिजीले भने जस्तै त्यहाँबाट फेरि नयाँ सुरुवात गर्नलाई सङ्गठन थियो भलै सामाजिक मानसिक रूपमा गाह्रो भए पनि एउटा संस्था थियो नि त ब्रिटिस आर्मी भन्ने त्यो संस्थाले तपाईँले टेक केयर त गर्यो होला तर त्योभन्दा त्यस पछाडिको अगाडिको यात्रा कति सहज थियो हाम्रो चाहिँ रिह्याब हुने बेलामा चाहिँ रिहेबिलिटेसनको समयमा चाहिँ गाह्रो हुन्थ्यो डेफिनेटली किनकि त्यहाँ एकदमै बिजी भइन्थ्यो त्यो रिह्याब नै यति टाइट स्केड्युल हुन्छ कि एकदमै बिजी हुन्थ्यो तर त्यो बिजी भएको समयको बिचबिचमा चाहिँ हामीलाई एडभेन्चर एक्टिभिटिजहरू चाहिँ एकदमै धेरै मात्रामा गराइन्थ्यो अथवा धेरै त्यो फोर्सफुल्ली होइन कि भोलिन्टियरली यस्तो एडभेन्चर छ भनेपछि हामी त्यो एडभेन्चरहरूले गर्दाखेरि पनि यो डिप्रेस हुने कुरालाई चाहिँ अलिकता कम हुनमा मद्दत गर्यो अनि फर्दर अरू अगाडि केही गर्नुपर्छ अनि हामीले आफै गर्न सकिन्छ भन्ने मनोबलहरू चाहिँ बिस्तारै बढाउँदै गयो म हरिजीकोमा जान चाहन्छु यो त आज केही भएर भोलिपल्ट निस्किने कुरा थिएन तपाईँ 2010 खुट्टा गुमाउनु भयो अफिसियली अथवा मेडिकली तपाईँ डिस्चार्ज हुँदाखेरि 2014 भएको थियो हजुर अलमोस्ट 4 तपाईँ ट्रिटमेन्टमा हुनुहुन्छ थेरापिजहरू त आजसम्म पनि चलिरह होला जी थेरापिजहरू एक्सर्साइजहरू त्यहाँबाट नयाँ यात्रा सुरु गर्नलाई अथवा फेरि समाजमा आएर अहिलेको यो अझ मलाई चाहिँ यो सकारात्मक हिसाबमा भन्दा अहिलेको उपद्रव जस्तो लाग्छ सकारात्मक रूपमा तपाईँलाई यो शब्दलाई अन्यथा नसुनिदियोस् कि तपाईँले के गर्नु भएको छ अहिले हामी क्रमशसँग आउँला त्यति अल्को
पिक चढिसक्नु भएको छ, आकाशबाट हाम फाल्नुहुन्छ, कस्तो कस्तो स्किङहरू गर्नुभएको छ, स्काई डाइभ गर्नुहुन्छ, अवार्ड जित्नु भएको छ तपाईँले, आर्चरीमा तपाईँले गोल्ड मेडल जित्नु भएको छ, उपद्रव जस्तो लाग्छ सगरमा त चढ्ने योजना। मैले त्यसलाई रमाइलोसँग भने तपाईँको यो साहस मलाई एकजना मित्र बेलायतका साथीले तपाईँसँग अन्तर्वार्ता गर्ने भनेपछि पृथ्वीजी उहाँले चाहिँ उहाँको साहस देख्दाखेरि चाहिँ हामी सबैलाई बडो गजबको मोटिभेसन हुन्छ। त्यस्तो साहस मैले कम मान्छेहरूमा देखेको छु। हरिजी चाहिँ हाम्रो साहसिक एउटा मान्छेको एउटा बिम्ब जस्तो लाग्छ भनेर भन्दै हुनुहुन्थ्यो। त्यो साहसहरू जुटाउन कति सजिलो गाह्रो भयो तपाईँलाई त्यो घटनापछि? धेरै गाह्रो भयो। मेरो सोच्ने सोच्ने तरिका नै मैले चेन्ज गर्नुपर्ने अवस्था मैले आफैले चेन्ज गर्नुभन्दा पनि फोर्सफुल्ली चेन्ज गर्नु पऱ्यो मैले त्योहरू चाहिँ धेरै स्ट्रगल गरेँ धेरै कुराहरूमा। किन चाहिँ मैले सधैँ भनेर छु म कहिले पनि यो दुईवटा खुट्टा हराउँछु म मर्छु होला भनेर त म गएको थिएँ, तर म कहिले पनि यो दुईटै खुट्टा जान्छ भनेर म कहिले सोचेको पनि थिइनँ। द बियोन्ड माई इमेजिनेसन चाहिँ त्यसपछि खुट्टा गयो मैले आई लस्ट एभ्रिथिङ। विनोद भाइले जस्तो अगाडि इन्डिपेन्डेन्टको कुरादेखि त्यस्तो मैले त्यो सोचेँ धेरै कुरा अब के गर्ने होला जिन्दगी बर्बाद भयो अब धरतीको भोज भएर बस्छन् भन्ने कुरा सुनेको थियो अब त्यस्तै भइने भयो भनेर म चाहिँ धेरै त्यो धेरै रुमलिरहेँ त्यसमा। सम पोइन्ट म धेरै रक्सी खान पुगेँ। त्यो खानुको कारण थियो डिप्रेसन, एउटा डिप्रेसन हो तर मैले होला तर मैले खानुको कारण चाहिँ एउटा कुरा चाहिँ धेरै दुखाइहरू धेरै थियो, त्यो मनको दुखाइ अब फिजिकल दुखाइहरू थियो, अर्को चाहिँ इमोसन्सको कुरा दुखाइहरू थियो। तर त्यो अनि मैले त्यो रक्सी खानुको कारण चाहिँ मेरो एउटा इमोसन्स र पेनलाई कन्ट्रोल गर्नलाई मैले त्यो खाएँ। अनि एक दिन मलाई कस्तो लाग्यो भने अब यसरी गयो भने त सिधै मरिन्छ, ठिकै छ म मरे त ठिकै छ मरेर गइसक्यो गयो तर म मरेर गए त छन् नि मसँग म प्रति निर्भर हुने होइन, मेरो मिसेस छ, मेरो छोराछोरी छन्, ब्याक इन मेरो एक्सटेन्डेड फ्यामिली छ, उनीहरूको त बिजोग हुन्छ। त्यो भएर चाहिँ म चाहिँ अब यस्तो गर्नु हुँदैन, म बाँच्नुपर्छ, मलाई थाहा भएन के गर्छु भनेर तर म केही चाहिँ गर्नुपर्छ, सक्छु अब चाहिँ गर्न सक्छु भन्ने समूह एउटा सानो टर्निङ पोइन्ट आयो। त्यसपछि चाहिँ मैले फर्स्ट कुरा चाहिँ म अलिकति सुसाइडल मोडमा पनि थिएँ, जस्तै मेरो हाफ ज्यान त गइसक्यो आधा ज्यान गए ठिकै छ भन्ने म त्यो सोचमा थिएँ। अनि त्यतिखेर चाहिँ अगाडि हाम्रो विनोद भाइले त्यो स्पोर्ट्सको अनि एडभेन्चरको कुराहरू आउँदा एउटा स्काई डाइभिङ गर्ने भन्ने कुरा आयो भोलिन्टियरिङ, अनि मैले आर्मीमा पनि गरेको थिएन त्यसैले ठिक छ म जान्छु र गर्छु भनेर गएर जे परे पर्ला होइन। अनि 15,000 फिट आकाशमा गइयो त्यसपछि त्यहाँबाट हाम फाल्यो एकदम डर लाग्यो सुरुमा तर चाहिँ के चाहिँ हो भन्छ जब भुइँमा सेफली ल्यान्डिङ भइसकेपछि ओहो यो दुईवटा खुट्टा नभएको मान्छेले पनि त गर्दो रहेछ त मलाई अलिकति कन्फिडेन्स आयो लाइफमा। जब त्यो कन्फिडेन्स आइसकेपछि म अरू धेरै एडभेन्चर्सहरू अरू धेरै स्पोर्ट्सहरू गरेँ र अहिले मलाई सबै जुन कन्फिडेन्स छ त्यो कन्फिडेन्स मलाई स्पोर्ट्स र एडभेन्चरले दिएको जस्तो लाग्छ। र अनि कन्फिडेन्सको कुरा चाहिँ मलाई कस्तो लाग्छ भने त्यो कन्फिडेन्स भनेको यसो म्याजिक स्टिक हलाएर किचिङ गरेर आउँदैन, यो स्ट्रगल एक्सपिरियन्सले आउँदो रहेछ। सुरुमा म इक्जाम्पल दिन्छु, सुरुमा मलाई खाना सक्दैन थिएँ, किन चाहिँ यो हात पनि बाँधिदिएको थियो, एउटा हात खाना पनि साह्रो पर्छ एउटा हातले खाना खान, त्यसमा पनि सबै पिन्स निडल्सहरू राखिदिएको छ होइन खाना साह्रो, जस्तै ब्रस गर्नलाई, कपडा लाउनलाई, टोइलेट जानलाई, अनि त्यो कुराहरू चाहिँ वान बाई वान एकदम सिम्पल सानो कुरा हो तर दिस इज सो इम्पोर्टेन्ट जिन्दगीमा एकैपटक। अनि त्यसले चाहिँ जस्तै एउटा काम गऱ्यो भने कन्फिडेन्स आई डिड इट होइन, अर्को काम गरेँ यस आई डिड इट
अनि त्यसपछि चाहिँ यस आई क्यान लुक आफ्टर माई सेल्फ त्यसरी भनेर मात्र बल्ल जिन्दगीमा कन्फिडेन्स आउँदो रहेछ। विनोदजी तपाईँलाई अहिले सरकार संसारले बिल्कुलै फरक तरिकाले चिन्छ, तपाईँको आफ्नो आफ्नै आइडेन्टिटी छ। ब्रिटिस आर्मीको पहिलेको पूर्व राइफलम्यान, तर 2017 ब्रिटिस ओपन एयर च्याम्पियनसिपमा सेकेन्ड हुनुभयो, 18 फर्स्ट हुनुभयो, क्रोएसियामा पार्टिसिपेट गर्नुभयो अन्तर्राष्ट्रिय सुटिङ च्याम्पियनसिप 2017 र 2016 होइन हजुर हो। अनि तपाईँको अर्को उपद्रव चाहिँ मैले यसलाई रमाइलोको लागि भने काठमाडौँमा मजाले गाडी चढाएर हिँडिरहनु भएको छ, काठमाडौँको ट्राफिकमा गाडी चढाउन सग्लो मान्छेलाई पसिना पसिना हुन्छ, मानसिक रूपमा बडो तनाव हुन्छ। हामी धेरै ठुलो कुरा गर्छौँ तर हामी सडक अनुशासनहरू फलो गर्दैनौँ, राम्रै सुट टाई लाउनेहरू पनि आत्तिन्छौँ, हामी सबलाई हतार छ। कति सजिलो गाह्रो भयो यहाँसम्म आइपुग्नलाई? तपाईँलाई मैले यो पटक पटक दोहोऱ्याएर यस्तो प्रश्न किन सोधिरहेको छु भने यो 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 साहसिक यात्रा, जीवनको साहसिक यात्रा अथवा तपाईँहरूले तपाईँहरूसँग भएको त्यो एउटा प्रेरणा, त्यो ऊर्जा मेरा दर्शकलाई प्राप्त होस्, मलाई प्राप्त होस्, हामीलाई प्राप्त होस्, कहिले पनि नथाकौँ, कसैले कुनै पनि अवस्थामा नहारोस्, जस्तो सुकै आधा शरीर गुम्दा पनि कुनै मान्छे सङ्घर्षबाट हार्दैन, पछि हट्दैन भन्ने एउटा सन्देश जाओस् भन्ने हिसाबले तपाईँहरूलाई मैले विशेष अतिथिका रूपमा यो सिरिजको पहिलो अङ्कको रूपमा निम्ता गरे आउँ। कति सजिलो थियो विनोदजी त्यस पछाडि अगाडि बढ्न? गाह्रो त एकदम डेफिनेटली गाह्रो थियो, तर हाम्रो त्यो स्पोर्ट्स मलाई चाहिँ एकदम स्पोर्ट्सले जसरी मेरो इन्जुरीलाई चाहिँ रिकभर गर्यो, रिहाबमा सहयोग गर्यो, कन्फिडेन्स बढाउन मद्दत गर्यो, हामी स्काई डाइभिङ, ब्याथलन, साइक्लिङदेखि धेरै कुराहरू हरिदाएर म चाहिँ सँगै गऱ्यौँ, स्पोर्ट्सले चाहिँ एकदम कन्फिडेन्स चाहिँ धेरै बढाएर रिकभर बलियो पनि बनायो मेन्टल्ली फिजिकल्ली, त्यो गऱ्यो। अनि मैले नर्मल्ली कहिलेकाहीँ चाहिँ मान्छेहरूलाई चाहिँ देख्दाखेरि चाहिँ कस्तो लाग्छ भने एउटा अलिकता डिसेबल भएको मान्छेले गर्न सक्छ भने पक्का सध्य मान्छे भनौँ न होइन, मतलब तपाईँले यो एबल बडी भयो अलिकता जस सक्षमले त सक्षम, अब जस सबै सक्षम छौँ सानो चाहिँ, र कसरी वर्ड युज गरौँ, उहाँ चाहिँ झन् धेरै कुराहरू गर्न सक्छौँ होइन, के भन्छ यो भएको जिन्दगीमा चाहिँ अलिकता राम्रै काम गरौँ आफ्नो लागि र वरिपरिको लागि पनि राम्रै काम गरौँ भन्ने कुराहरू त्यो त्यो मेरो मनमा छ कि। अनि गाडी चलाउने कुरामा चाहिँ मलाई चाहिँ गाडी चलाउन रहर लाग्छ पक्का, यहाँ अटोमेटिक गाडी पाउन अलिक गाह्रो रहेछ नेपालमा, तर अहिले चाहिँ जस अटोमेटिक पायो भने पनि तपाईँको एक्सिलेरेटर र तपाईँको क्लचको लागि त दुईवटा खुट्टा चलाउनै पऱ्यो। तपाईँहरूको जुन बेलायतमा मैले हेरेको थिएँ दुईजना गाडी, दुईजना हजुर जो हातमा निर्भर छ, खुट्टामा निर्भर छैन अथवा खुट्टा बिना स्पेसल डिजाइन छ तपाईँहरूको आफ्नो गाडी, हरिजीले त मलाई ड्राइभ गर्नुभयो हो। यो गाडीको विषयमा चाहिँ मलाई आफैले म्यानुअली बनाउनु भयो, तान्नेर ठेल्ने फलामको रडले सानो मसँग चाहिँ पोर्टेबल ह्यान्ड कन्ट्रोल छ, त्यो मैले लक गर्छु हजुर। अनि नेपालको लाइसेन्सले चाहिँ त्यो अलाउ गर्छ कि गर्दैन? मिल्दैन, म बाहिरकै लाइसेन्स चलाउनु पर्छ। ट्राफिकहरूले सुने भने र अर्को पालि तपाईँलाई भेट्यो भने भेट्नुभएछ, मैले बसालेर पनि चलाएको छु, उहाँ अलि सरप्राइज हुनुभयो मलाई देखेर, अनि पछि मैले चलाएको देखेपछि उहाँ पनि ढुक्क हुनुभयो, केही भन्नु भएन, अनि त्यसपछि मैले धेरै क्वेसन गर्ने कुरा नि भएन। किनभने जसरी म यो घोडा चलाउँछु अथवा घोडा चलाउँछु भनेर मेरो मस्तिष्कले जब कमान्ड गर्छु अब उठाउँछु भनेर भनेपछि यो यसरी उड्छ र झर्छ, तपाईँहरूको त यो बाँकी त यन्त्र हो, यो मस्तिष्कको कनेक्सन छैन नि होइन? छैन छैन, सेन्सर छ, त्यसको टेक्निक्सहरू छ होला, टेक्निक छ, तर कस्तो हुन्छ भने मैले भर्खर चाहेर यो खुट्टालाई मैले माथि लग्छु तल ल्याउँछु भनेर त्यो मेरो हुँदैन, मेरो दिमागले यो चलाउँदैन, यो चाहिँ उभिएर हिँड्दाखेरि चाहिँ त्यो टेक्निक छ। गाह्रो डेफिनेटली हुन्छ, फिजिकल्ली मेन्टल्ली गाह्रै हुन्छ, तर यो सिस्टम यसरी बनाएको छ कि हिँड्दाखेरि त्यति गाह्रो भएन होला,
नर्मल राम्रोसँग हिँडेको जस्तो देखिन्छ तर फिजिकली चाहिँ गाह्रो त आइडिया के भने ड्राइभिङ त्यति सजिलो छैन. हजुर हजुर ड्राइभिङ चाहिँ एडभेन्चरको रूपमा पनि त्यसलाई लिनुहुन्छ. हजुर हुन्छ खुट्टाले चाहिँ चलाउन मिल्छ तर म रेकमेन्ड गर्दिनँ. ओके हरिजी अब सगरमाथा चढौँ. निकै समय बिताइसक्यौँ. सगरमाथा कसरी चढौँ भने तपाईँले सगरमाथा चढ्ने तयारी गर्दै हुनुहुन्छ. 6500 मिटरभन्दा माथिको हिमाल चढ्नलाई नियम थिएन, सरकारले प्रतिबन्ध लगाएको थियो. त्यसमा पनि दुवै खुट्टा होइन हजुर दुवै खुट्टा घुँडाभन्दा माथिसम्म नभएका डबल एम्प्युटी अबभ द नि होइन त्यो त्यो अपाङ्गता भएका मानिसहरूलाई हिमाल चढ्न रोकै थियो. तपाईँको सगरमाथा चढ्ने चाहनाले तपाईँ जेनेभासम्म पुग्नुभयो, तपाईँले यो अन्तर्राष्ट्रिय धारणालाई च्यालेन्ज गर्नुभयो र तपाईँले अहिले अनुमति प्राप्त गर्नुभएको छ सगरमाथा चढ्नलाई. कहाँ पुगेछ तयारी? तपाईँको सगरमाथा चढ्ने चाहनाले तपाईँ जेनेभासम्म पुग्नुभयो, तपाईँले यो अन्तर्राष्ट्रिय धारणालाई च्यालेन्ज गर्नुभयो र तपाईँले अहिले अनुमति प्राप्त गर्नुभएको छ सगरमाथा चढ्नलाई. कहाँ पुगेछ तयारी? तयारी म अहिले यसैको सिलसिलामा म नेपाल आएको थिएँ अनि हामी जङ्गला पास गएर आयौँ. सो जस्ट ओभर 5000 मिटर चढेर आयौँ. ए म यो किन हामीलाई नभने सुटुक सुटुक आएर चढ्नुहुन्छ? कहाँ चढेर आउनुभयो? 5000 मिटरको अग्लो हिमाल कि हिमाल जस्तै जङ्गला पास हो. जङ्गला पास कहाँ छ? यो चाहिँ लाङटाङमा, लाङटाङमाथिको जङ्गला पास 5000 मिटरको हिमाल सुटुक्क चढेर आउनुभयो. सरकारी प्रक्रिया पुरा गर्नु होला तर यहाँ अरू कसैलाई थाहा छैन. कहिले कुरा यो? यो अस्ति भर्खरको झन्डै 2 हप्ता पहिलेको कुरा. उपद्रव हुन्थ्यो यो? यो म अरू पनि धेरै चढिसकेछु. यो यो एकपछि अर्को चुचुरो टेक्दै जानु होला. सगरमाथा चढेका दिन हाम्रो पनि साथी गौरवले ठुलो हुन्छ. यो सगरमाथा चढ्ने यो यो चाहना कहिले पलायो र पछिल्लो तयारीहरू फेरि भन्नुहोस्. यो मेरो बच्चादेखि मलाई यो सगरमाथाको बारेमा सुन्ने हुन्थ्यो किनभने चाहिँ सानैदेखि सायद अहिले सब अहिलेको बच्चाहरूलाई पनि त्यो थाहा होला कि सानै सानै उमेरदेखि चाहिँ हाम्रो स्कुलहरूमा सगरमाथा चाहिँ सबभन्दा अग्लो चुचुरो हो, यो चाहिँ नेपालमा पर्छ भन्ने कुरा हामी सुन्थ्यौँ. अनि एडमन हेलारी र टेन्जिङ नोर्गेको हामी त्यो बेलादेखिको ड्रिम स्टोरी सुन्थ्यौँ. म रोल्पामै हुर्किँदा पनि हामी रोल्पाको ठाउँबाट हामी सिस्ने हिमाल चाहिँ देख्न पाइन्थ्यो. अनि मलाई यो म चढ्न पाएँ कस्तो हुन्थ्यो सानैदेखि हुँदै हुन्थ्यो तर अब सा बच्चामा चढ्नु सक्ने कुरा भएन. अर्को कुरा फाइनान्सियल दिने कुरा पनि भएन. भर्ती भइस लाउरे भइसकेपछि चढ्छु भनेर कोसिस गरेँ तर छुट्टी नपाइने भयो. सगरमाथा चढ्नमा मात्र दुई महिना लाग्छ, त्यस्तै छुट्टी पाउने कुरा भएन. त्यसपछि अब ट्रेनिङको त कुरै नगरौँ, कति लामो ट्रेनिङ गर्नुपर्छ. त्यसपछि खुट्टा गइसके पनि सपना भनेको सपना र पुरा गर्नुपर्छ किन भनेपछि यो सकिन्छ. तपाईँलाई एउटालाई अगाडि पनि अब्स्ट्याकल राखिदिनु भयो भने एउटा च्यालेन्ज राख्नु भने त्यसलाई हामी कसरी सल्भ गर्छौँ, द्याट इज द प्रिन्सिपल प्रिटी मच आई युज इट. जस्तै अहिले यो आम सपना भन्दा त बडो कठोर सपना हो नि होइन? हो. जस्तै हेर्नुहोस् न, हामी अर्को प्लानेटमा पुगिसक्यौँ अहिले, त्यो कसले बनाएको त? ह्युमन र ह्युमन स्पिरिटले गरेको हो त्यो कुरा चाहिँ. जस्तै हामी हाम्रो खुट्टाले चाहिँ संसार घुम्न सकेनौँ, त्यसपछि हामीले बाटो डिजाइन गऱ्यौँ, साइकल कारहरू ल्यान्डको लागि डिजाइन गऱ्यौँ, सीको लागि बोट र सिप्सहरू डिजाइन गऱ्यौँ, आकाशको लागि प्लेन अहिले रकेट डिजाइन गरेका छौँ. त्यो भने कसले डिजाइन गरेको? ह्युमन र ह्युमन स्पिरिट र ह्युमनको ड्रिम र एम्बिसनले गरेको. सो सगरमाथा किन चढ्न सकिँदैन? एट द इन्डमा डेस्टिनेसनमा पुग्नु हो नि, एन्ड देयर इज द वे अफ डुइङ इट. 2020 सेप्टेम्बर अप्रिल र मेमा अप्रिल पहिले चाहिँ तपाईँहरूले 19 प्लान गर्नुभएको थियो.
होइन 2018 को लागि गरेका थियो. सो नेपालको ब्यान आयो, जस्तै डबल एम्प्युटिज र ब्लाइन्डलाई चाहिँ चढ्न नदिने भन्ने. नेपाल सरकारले घुँडाभन्दा माथि, घुँडाभन्दा माथि होइन, दुईटा खुट्टा नभएको नभएको र आँखा नदेख्ने मान्छेलाई सगरमाथा चढ्न दिने नियम थिएन सरकारको, थिएन. त्यसले गर्दाखेरि तपाईँहरू पछि हट्नु. हजुर. अनि अहिले खुल्यो त्यो नियम. हजुर, त्यो अहिले चाहिँ सर्वोच्च अदालतले पाँचवटा जजेसले युनानिमसली डिसिजन गर्नुभयो कि यो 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 चाहिँ रङ छ, यो रङ छ. हरिबुढा मगरले सगरमाथा चढ्न पाउँछ. हरिबुढा मगर म भन्दा पहिले एउटा चाइनिज चढ्नुभयो लास्ट इयर, होइन. सो उहाँको लागि बाटो खुल्यो. दिस इज किनभने यो किन यस्तो बिहान म हामी फाइट गर्न पऱ्यो भनेपछि यो मेरो मात्र होइन, यो यो भनेको हाम्रो समाजले अपाङ्गतालाई त्यो देख्ने उसको राइट हनन भयो नि त, होइन. किन उसले चढोस् नचढोस् तपाईँले कसै व्यक्तिलाई ल यो गर्न सक्दैनस्, यो खान सक्दैनस्, यो लाउन सक्दैन, त्यस्तो भन्न सक्दैन. एउटा ह्युमन राइट्सको कुरा. ओके, मेरो दर्शकलाई यो कुरा भनिदिउँ कि तपाईँले 2017 सेप्टेम्बरमा यसअघि एउटा रेकर्ड ब्रेक गरिसक्नु भएको छ, विश्वकीर्तिमान राख्नु भएको छ. त्यो चाहिँ 19,000 अग्लो पिक चढेर, मेरा पिक, हजुर मेरा पिक चढेर तपाईँले कीर्तिमान कायम गरिसक्नु भएको छ. र सगरमाथा चढ्ने तपाईँ फेरि अर्को पहिलो नेपाली हुनुहुन्छ, अथवा पहिलो आरोही हुनुहुन्छ जो नि अबभ द नि डबल एम्प्युटी हुनुहुन्छ र सगरमाथा हुनुहुन्छ. यो यो संसारकै फर्स्ट फर्स्ट एटेम्प्ट, जस अझसम्म कसैले एटेम्प्ट गरेको छैन. सर मैले एटेम्प्ट गर्दैछु. हाम्रो प्रार्थना छ, हाम्रो शुभेच्छा छ, क्या गर्व लागिरहेछ. तपाईँलाई सलाम गर्न चाहन्छु यो साहसको लागि. प्राविधिक रूपमा चाहिँ अत्याधिक चिसो हुन्छ, माइनस हुन्छ नि त्यहाँ. यो अक्सर यस्ता यन्त्रहरू अथवा साधनहरूले काम गर्दैन धेरै चिसोमा. मलाई थाहा छ तपाईँले अत्यन्तै कठोर एक्सर्साइजहरू, अत्यन्तै कठोर प्र्याक्टिसहरू गरिरहनु भएको छ. के गर्नुहुन्छ, यो खुट्टाले कसरी काम गर्छ? तपाईँसँग सानो खुट्टाहरू पनि छ, होइन, त्योहरू कसरी युज गर्नुहुन्छ? अलिकति इन्ट्रेस्टिङ साइड धेरै थाहा नभएको मेरो दर्शकहरूले. सो जब म हिमाल चढ्छु भनेर जब म सोच्न थालेँ, सुरु गर्न थालेँ, त्यसपछि यो संसारमै नै कसैले पनि गरेको नरहेछ यो कुरा मैले थाहा पाएँ त्यतिखेर. त्यसपछि अब यसको लागि के गर्ने त, खुट्टा छैन भन्नेमा नचढ्ने कुरा आएन. सो मैले संसारमा धेरै व्यक्तिहरूसँग म कन्ट्याक्ट गरेँ, एम्प्युटिजदेखि ल्याएर अरू अब साइन्टिस्टदेखि ल्याएर डक्टर्सहरूदेखि ल्याएर अरू कम्पनीजहरूदेखि ल्याएर धेरै ठाउँ कन्ट्याक्ट गरेँ. कन्ट्याक्ट गर्दाखेरि चाहिँ हामी एउटा ओरल्यान्डोको एउटा कम्पनीले चाहिँ ल हामी गरिदिन्छौँ भन्ने कुरा भयो. अब जिन्दगी नै एडप्टेसन हो. सो एडप्ट गर्नु पऱ्यो, समथिङ डिजाइन गर्नु पऱ्यो. सो हामी त्यसरी डिजाइन गऱ्यौँ, ताकि जस्तै क्राम्पोन्सहरू, नर्मल क्राम्पोन्स लाग्ने कुरा भएन, होइन, आइस र हिउँमा हिँड्नलाई. सो अर्को खालको क्राम्पोन लगायौँ. हजुरले त्यो तातो चिसोको कुरा गर्नुभयो, त्यो तातो चिसो चाहिँ हामी चाहिँ अहिले चाहिँ त्यो के अरे हिटेड सकेट चाहिँ हामीले चाहिँ त्योलाई चाहिँ के अरे कसरी हिट गर्ने भन्ने कुरामा चाहिँ अहिले चाहिँ हामीले रिसर्चहरू गरिराखेका छौँ. सो सम वेज आइ एम हेल्पिङ साइन्स एन्ड टेक्नोलोजी टु डेभलप फ्युचर प्रोस्थेटिक लेग्स. प्यारालली आरएनडी पनि चलिरहेछ, रिसर्च एन्ड डेभलपमेन्ट. त्यो एउटा सानो कुरा पक्ष हो, त्योभन्दा धेरै कुराहरू छ. यो मेरो एभरेजसँग सम्बन्धित कुराहरूमा देयर आर सो मेनी थिङ्स. त्यो हजुर, त्यसलाई प्राविधिक शब्द मलाई आउँदैन, तर यो त्यो खर्पसहरू पास गर्नको लागि त्यो हिमाल चढ्ने सिलसिलामा त्यो लामो लामो अल्मुनियमको भर्याङहरू राखेको हुन्छ. त्यस्तो भर्याङहरू चढ्ने अप्ठ्यारा, ती सगरमाथा चढ्दाखेरि त्यो असाध्यै अप्ठ्यारो रिजमा हिँड्नुपर्ने हुन्छ, होइन, एजहरूमा. त्यो सबै च्यालेन्जहरू, आइपर्ने च्यालेन्जहरू त तपाईँको यो जस्तो अस्ति चढेको पिक अथवा योभन्दा अगाडि चढेको मेरा पिक, त्यो सबै तयारीका सिलसिलाहरू हुन् सबै. सगरमाथा चढ्ने सपना जस्तै अरू सपनाहरू पनि छन् लाइनमा? मेरो सपनाहरू धेरै छन्, कति पुरा हुन्छन् हुँदैनन् त्यो आफ्नो ठाउँमा छ. अर्को यो स्पेसली सगरमाथा चढ्नुको एउटा कारण छ, स्पेसली नेपालमा अपाङ्गता भएको व्यक्तिहरूमा जति जुन एउटा फ्रिडम, जो इन्डिपेन्डेन्स छ, त्यो छैन. एक ठाउँ घरमा कोचेर बसिराख्नुपर्ने अवस्था छ. सो म मर्दाखेरि नेपालमा अपाङ्गता भएको व्यक्तिहरू एउटा ठाउँमा कोचिएर होइन कि बाहिर आएर
देशको लागि केही गर्न सकुन् उनीहरूको एउटा फ्रिडम हो सपना देख्न सकुन् नट कि सर्भाइभ हुनलाई मात्र होइन सो म त्यो चाहन्छु अनि म विनोद भाइ अनि हामी अरू साथीहरूसँग यो काम चाहिँ हामी अगाडि गरिराखेका छौँ हरिजी तपाईँको यो समाजसेवा एउटा कति राज्यले गर्न नसक्ने समाजसेवाको चाहना राख्नु भएको छ पुरा होस् त्यसको लागि शुभकामना विनोदजी तपाईँको पनि इन्ट्रेस्टिङ छ ब्याकग्राउन्ड्सहरू हेर्दाखेरि बडो रमाइलो लाग्छ संसारले एक किसिमले चिन्छन् होइन अरू सपनाहरू के छन् तपाईँका मेरो एउटा सपना ओभियसली अब युकेमा चाहिँ खाना लाउन ठिक्क पुग्छ तर कस्तो भन्दाखेरि युकेमा जति राम्रो विदेशमा भनौँ न जति राम्रो गरे पनि त्योभन्दा बेटर नेपालमा आएर थोरै मात्र पनि राम्रो गऱ्यो भने चाहिँ त्यो अर्कै खालको गर्व फिल हुँदो रहेछ मनमा चाहिँ त्यो चाहिँ मलाई एकदमै भित्रबाट हुन्छ त्यही भएर मैले नेपालमा चाहिँ आएर केही गर्न सकेँ भने व्यवसाय होस् जेसुकै होस् अथवा हाम्रो अहिलेको लागि चाहिँ हामी यो अपाङ्गको यहाँ धेरै ठुला मान्छेहरू काम गरिराख्नु भएको छ मेहनत गरिराख्नु भएको छ अपाङ्ग पनि हुनुहुन्छ सबै राम्रो पनि हुनुहुन्छ सबै मेहनत उहाँहरूसँग हामी नेटवर्किङ गरेर कसरी अगाडि बढ्ने भन्ने कुराहरू बुझिरहेको छौँ साथसाथमा मैले चाहिँ नेपालमा केही गर्न सकिन्छ कि भन्ने दुई चारवटा कुराहरू चाहिँ गरिरहेको छु साथीहरू बाहिर भएको साथीहरूसँग मिलेर त्यसको लागि चाहिँ ओभियसली हाम्रो साथीहरूले पनि विदेशमा कमाएको पैसा यहाँ नेपालमा लगाउनुपर्छ भनेर त्योमा चाहिँ हाइड्रोमा हाल्नुभएको छ त्यसमा चाहिँ मैले थोरै सपोर्टको लागि म पनि यसो त्यहाँ सहयोगको लागि हेल्प गरिरहेको छु आफू पनि इन्भल्भ छु भने त्यसले चाहिँ अब नेपालमै नेपालको त्यसले चाहिँ जेनेरेट पैसा पनि यहीँ जेनेरेट हुने अनि गएर दुई चारजनाले त्यहाँ काम पनि पाउने कमसेकम त्यति गर्दाखेरि पनि दुई चारजना विदेश जानबाट त बच्यो नेपालमै इन्कम गरेर फ्यामिलीसँग बसेर थोरै भए पनि नेपालमै गएर बसेर इन्कम गर्न सक्यो त्यो गर्न पाउँदाखेरि त्यस्तरी त्यस्तो कुराहरू गर्न पाउँदाखेरि एकदम गर्व लाग्ने कुराहरू त्यो धेरै भएको कारण गर्दाखेरि मेरो साथीहरू चाहिँ निकै नेपालमै ल्याउनुपर्छ बाहिर देश कमाए पनि नेपालमै ल्याएर केही गर्नुपर्छ भन्ने धेरै साथीहरू हुनुहुन्छ अनि अहिले चाहिँ हामी अझै धेरै मात्रामा चाहिँ एकजुट भइरहेको छ तपाईँ अघिल्लो महिना कुनै दुर्गम सिन्धुपाल्चोकको हाइड्रो प्रोजेक्ट जहाँ तपाईँको लगानीमा तपाईँहरू ब्रिटिस आर्मी पूर्व ब्रिटिस नेपाली आर्मीहरूले लगानी गरेर बनाएको एउटा हाइड्रो भिजिट गर्न जानुभएको थियो जहाँ तपाईँको पनि केही अंश लगानी छ तपाईँहरू मेरो दर्शकलाई बुझ्ने गरी भनिदिउँ कि तपाईँहरू दुवैजना बेलायतका सफल व्यवसायी पनि हुनुहुन्छ हरिजी कोटाउनुहोस् त तपाईँहरू व्यवसाय गर्नुहुन्छ र त्यो व्यवसायले तपाईँले कतिलाई रोजगारी दिनुभएको छ र तपाईँलाई अस्तिसम्म बेलायत सरकारले आम नागरिकलाई जे सुविधाहरू दिन्थ्यो त्यो सुविधाहरू नलिने क्याटेगोरीमा हुनुहुन्छ न कि तपाईँ राज्यलाई उल्टो त्यति धेरै ट्याक्स तिर्नुहुन्छ के व्यवसायहरू छ यस्तो कुरा चाहिँ मान्छे चाहिँ हामी अब कस्तो भन्छ हामी फिजिकली सर्भाइभ भयौँ तर फिजिकली सर्भाइभ भएर मात्र नपुग्दो रहेछ हामी फाइनान्सियली पनि इन्डिपेन्डेन्स हुन जरुरी छ सर्भाइभ हुन जरुरी छ यो एभ्री ह्युमन बिङ्स एकदम जरुरी छ र त्यसलाई त्यो अर्को पछि हो जो सामाजिक काम गरिराखेको छु त्यो एक ठाउँमा छ भने अर्कोतिर चाहिँ यो व्यावसायिक काम गरेर त्यसले चाहिँ हामीलाई चाहिँ एउटा इन्डिपेन्डेन्स दियोस् त्यसको राम्रो हामी म इन्जुरी भइसकेपछि आफ्नो स्ट्रगलमा धेरै कामहरू गरेर राख्दाखेरि हामी ल म कसरी हुने त्यतातिर लागियो कसरी फाइनेन्सियल हिँड्ने त्यसमा चाहिँ म विनोद भाइ हामी आफ्नो तरिकाले गरिराखेका छौँ सो हामी युकेमा प्रपर्टी इन्भेस्टमेन्ट गर्दैछौँ प्रपर्टीको हाम्रो पोर्टफोलियो छ उहाँको आफ्नै छ म मेरो आफ्नै छ हामी एक आपसमा हेल्प सेयर गर्छौँ नलेजदेखि ल्याएर फाइनेन्सियलदेखि ल्याएर हामी धेरै सहयोग इच्छादरमा गर्छौँ त्यस साथसाथै म जस्तै म घर चाहिँ अक्सनमा गएर मैले किन्छु
एउटा टिभी प्रोग्राम बिबिसी होमन्डर र ह्यामरमा पनि मेरो एउटा प्रोग्राम थियो, त्यो कसरी किनेर बनाएर कसरी भाडामा दिएको भन्ने कुरा थियो. अनि त्यसको साथसाथै जस्तै म अहिले होलिडे लेट्सहरू गर्छु, प्रिटी मच प्रपर्टीको सम्बन्धी जस्तै शान्तिनो म डेभलपमेन्ट्सहरू पनि गर्छु अनि धेरै कुराहरू गर्छु. तर म अहिले मोर फोकस्ड अन एभरेस्ट, किनकि यो भनेको यो यो चाहिँ एकदम योले धेरै कामहरू गर्न सक्छु. एडिनमा पैसा जति भए पनि नपुग्दो रहेछ, एक दिन मरेर जानै पर्छ. सो अनि अर्को कुरा चाहिँ म 15 वर्ष जागिर गरेँ, भाइ हामी दुइटाले लामो जागिर गऱ्यौँ, हामी त्यो बेलायतको लागि दियौँ, हाम्रो खुट्टा पनि दियौँ, अबको केही समय हामीले नेपाललाई दिनुपर्छ भनेर प्राउड फिल गर्ने कुरा. जसरी विनोजीले हाइड्रोजहरूमा यहाँको हाइड्रो प्रोजेक्टहरूमा पैसा आफ्नो कमाइहरू लगानीहरू गर्नुभएको छ, देशमा केही एक्टिभिटिजहरू त्यस्तो तपाईँको पनि अघि भने जस्तो सामाजिक कामहरू भइरहेको छ, अरू के छ अहिले? म अब नेपालमा कसरी लामो समय बस्न सकिन्छ भन्ने हिसाबले म हेरिराखेको छु. त्यसमा चाहिँ अब हाम्रो एउटा गोर्खा ग्रुप छ, गोर्खा ग्रुपबाट स्पेसली अहिले एजुकेसन र हेल्थमा हाम्रो इन्भेस्टमेन्ट छ. अनि अर्को चाहिँ रिडी ग्रुपसँग म हाम 6-7 सेयर होल्डर्सहरू हुनुहुन्छ र म त्यसमा छु र म एकदम वान अफ द स्ट्रङली काम गरिराखेको छु त्यसमा. हाइड्रोमा बाहिर हामी सँगै पनि छौँ अलिकति कति कुरामा. गाह्रो रहेछ, निकै गाह्रो छ. हाम्रो साथीहरूले जागिरै छोडेर पनि काम गर्नुभएको छ यहाँ हाइड्रोमा. उहाँहरू चाहिँ त्यति साह्रो हाइड्रोको नेपालमा केही गर्नुपर्छ भनेर त्यति साह्रो एउटा मातृभूमिको माया भएको पक्का जबै छोडेर पनि आउनुभएको छ. उहाँहरूले त्यस्तरी मिहिनेत गरेपछि हामी त अब डेफिनेटली सक्ने त गर्नु पऱ्यो. त्यो कारणले गर्दाखेरि पनि हामी निकै धेरै कुराहरूमा इन्भल्भ भइरहेको छौँ. हजुर हरिजी, तपाईँलाई जाँदा जाँदै केही भन्नु छ? म कार्यक्रमको पुछारतिर आइपुगेँ. मैले एभरेस्टको मेन कुरा चाहिँ धेरैहरू छन् त्यहाँ रिजन्सहरू, मेरो म यहाँनिर भनेर साध्य पनि छैन किन त्यो गर्ने भन्ने कुरा. त्यसमा चाहिँ एउटा कन्क्युरिङ ड्रिम्स वेबसाइट छ, त्यसमा फलो गर्नुहोला. म युके गएपछि त्यो रिब्रान्डिङ हुनेछ, सायद कन्क्युरिङ ड्रिम्स नै हुन्छ होला. त्यो स्पेसली एभरेस्ट गरेर मैले चाहिँ जति पनि नेपाल र नेपालीलाई एउटा विश्वमा चिनाउनु छ र विश्वमा एउटा प्राउड गराउनु छ. सो मेन म त्यही भन्न चाहन्छु र आई होप वान डे आई विल मेक एभ्री वान प्राउड. विनोजी, तपाईँको केही आह्वान छ? मेरो चाहिँ अहिलेको लागि चाहिँ नेपालमै आएर केही गर्ने कुराहरू विचार छ मेरो. अहिले आइरहेको पनि छु, म फेरि कन्टिन्युसली नै आउँछु. अनि त्यसबाहेक चाहिँ हामी अहिले डिसेबल एक्सेस कुराहरूमा चाहिँ निकै त्यसमा चाहिँ मोर फोकस गरेको छौँ. अनि यहाँ भएका मान्छेहरूसँग चाहिँ आबद्ध भएर आफ्नो कुराहरू सेयर गरेर कसरी सम्पूर्ण डिसेबल मान्छेहरूलाई घरदेखि बाहिर निकालेर आफूमा भएको क्षमताहरू चाहिँ देशको लागि आफ्नो लागि देशको लागि कसरी युज गर्न सकिन्छ भन्ने कुराहरूमा चाहिँ पनि धेरै फोकस छौँ. त्यो चाहिँ हरिजी, तपाईँको सगरमाथा चढ्ने ड्रिमका लागि शुभकामना. अघि तपाईँले भन्दै हुनुहुन्थ्यो कि घरबाट बिदा हुने बेलामा छोरो सग्लो फर्कोस् भनेर, मेरो त्यहीलाई टेकेर तपाईँलाई शुभकामना व्यक्त गर्न चाहँदाखेरि चाहिँ तपाईँ जस्तो जानुहुन्छ तपाईँ त्यस्तो मात्रै होइन कि तपाईँसँग अरू साहस थपिएर आउँछ, हामीलाई दिने अरू प्रेरणा लिएर आउनुहुन्छ, त्यस पछाडिको अरू सामाजिक एक्टिभिटिज त छन्. तपाईँको यो सपनालाई सलाम गर्दै धेरै धेरै शुभकामना दिन चाहन्छु. हरिजी, तपाईँको अरू सफलताहरू हात लागुन्, तपाईँले अरू प्रतिस्पर्धाहरूमा भाग लिँदै हुनुहुन्छ, नेपालमा लगानी गर्न खोज्दै हुनुहुन्छ, तपाईँहरू दुवैजनाको महत्त्वपूर्ण समय र विचारका लागि आइदिनु भयो. धेरै धेरै धन्यवाद. हजुरलाई पनि नमस्ते. धेरै धेरै धन्यवाद.